प्रेस कन्फरेन्स बोलाउनुको खास कारण चाहिँ के हो भने चाहिँ हामीलाई फसाइबाट एउटा चिठी आएको छ हुन्छ यो इट्स भेरी टाइमली अल्सो कि एडल्टरेसन इन एडिबल ओइल्स जुन चाहिँ हामी खाने तेलहरू हुन्छ नि नट ओन्ली अब थोरै डिफ्रेन्ट काइन्ड्स अफ ओइल्स होइन एडिबल ओइल्स खानामा जुन चाहिँ चलाउँछौँ त्यसमा चाहिँ एडल्ट्रेसन्सहरू यसको नट ओन्ली एडल्ट्रेसन मिसब्रान्डिङहरू धेरै हुने गर्छ क्या यसमा अन्त यसको लागि चाहिँ एउटा क्याम्पेन मोडबाट हामीले एउटा गर्नुपर्छ टेक स्याम्पल्स एन्ड थ्रु प्रेस कन्फरेन्सेस एन्ड डेली प्रेस रिलिजेस we want to make the people aware about this nuisance जुन चाहिँ छ मिसब्रान्डिङ र एडल्ट्रेसनको so that they remain safe, they remain watchful towards anything that so त्यसमा चाहिँ के गर्नुपर्ने भन्दाखेरि चाहिँ what we are doing over here is यो 14 days को campaign हो it will begin on 1st of August and it will go until the 14th तो 14 दिनको 2 weeks को campaign हुन्छ so every day our food safety officers will be going to different districts different towns in the districts त्यो हामीले एउटा टेन्टेटिभली एउटा बनाएको छौँ so we want to focus more on small towns त्यहाँनिर प्रब्लम बेसी हुनसक्छ एज कम्पेयर टु ग्याङटोक वी आर नट लिभिङ ग्याङटोक अल्सो ग्याङटोकमा अब बिग छ तर पनि हामी एउटा मात्रै एक ताल मात्रै स्याम्पल उठाउँछौँ पर टाउन पर उसबाट चाहिँ हामी वी आर टेकिङ 8 numbers of samples so we'll be covering in 14 days 14 towns including Gangtok so 8 numbers means we will be taking up 112 samples random samples from different brands of oil है अन्त यसमा चाहिँ यो क्याम्पेनको चाहिँ अर्को चाहिँ के छ भने चाहिँ लुज ओइल्सहरू जुन चाहिँ हुन्छ बिक्री अब यहाँ त प्रायः हुँदैन वी सिन इट आउटसाइड द स्टेटमा त निकै हुन्छ तर सिक्किममा चाहिँ अब ग्याङटोकमा त आई हेभ नट सिन इट आई डोन्ट नो वेदर इट इज टेकिङ प्लेस इन स्मल टाउन्स अर भिलेजेसको सानो दोकानहरूमा अब हुनु पनि सक्छ त्यो भन्नु सकिँदैन तर त्यस्तो मान्छेहरू पनि हामीले चाहिँ अब बेच्नेलाई पनि किन्नेलाई पनि चाहिँ हामीले अवेर गराउनु पऱ्यो कि बेच्नेलाई अवेर गराउनु पऱ्यो कि दिस इज रङ दिस इज इलिगल टु सेल लुज ओइल है किन्नेलाई पनि कि लुज ओइल नकिन्नु किनभने त्यसबाट हानि हुनसक्छ होइन अन्त अन्ली गो फर दोज ब्रान्ड्स द्याट हेज एग मार्क एजिएमएआरके एग मार्क भन्ने जुन चाहिँ त्यो चाहिँ एग्रिकल्चरल प्रोड्युसको त्यो एउटा इट इज सर्टिफिकेसन काइन्ड अफ थिङ विच प्रुभ्स द्याट प्रडक्ट इज सेफ टु कन्ज्युम त्यो एग मार्क भएको प्लस त्यो सँगसँगै हामी जुन चाहिँ फसाइको एउटा लोगो हुन्छ तपाईँहरू सबैले देख्नु भएको छ त्यो फसाइको लोगो भएको त्यस्तोहरू मात्रै नट ओन्ली आइ एम नट टकिङ अबाउट एडिबल ओइल्स मात्रै यसमा चाहिँ फसाइको उस कुरा गर्दाखेरि चाहिँ एनी प्रडक्ट यु बाई फ्रम एनी सप लुक एट द प्याकेज कभर फर्स्ट एन्ड सी वेदर द्याट हेज गट ए फसाइ लोगो भएको मात्रै किन्यो भने चाहिँ यु सुड कन्फिडेन्टली बाई इट अदरवाइज एनिथिङ क्यान ह्यापन if it's not because FSSAI जुन जसले पनि लाइसेन्स लिएको छ they are regulated but those who hasn't got the license FSSAI license they are not regulated so we can't comment on their produce है त्यस्तो अन्त त्यसले गर्दाखेरि चाहिँ अब this we are taking it as a campaign mode so it's going to take place for 2 weeks so our 4 FSOs will tour all the districts will be starting on the first from Phodong in North Sikkim त्यहाँदेखि साउथमा जोरथाङ सिङताम मङ्गान गेजिङ डिक्चु पनि जाँदैछौँ मल्ली बजार पनि जाँदैछौँ नयाँ बजार पनि जाँदैछौँ ग्याङटोक प्याक्योङ नाम्ची देन्ताम रङ्फू एन्ड राबाङ्ला सो विल इन 14 days विल बी कभरिङ दिस 14 towns त्यो यो हरेक टाउनबाट चाहिँ 8-8वटा स्याम्पल उठाउँछ अन्त त्यो स्याम्पल्स इट विल बी सेन्ट टु अ डेजिग्नेटेड ल्याबोरेटरी for analysis. The analysis ma chahi what will do what they will see the chemists the lab ko chemists le chahi ke they will thuprai parameters also it's a very technical terms I don't know whether I should be talking about it but we will be looking at around 14 parameters like presence of hydrocyanic acids also that is a kind of an adulterant then we look at the refractive index of the product whether that shows its like quality parameter then fatty acids को content हेर्न सक्छौँ हामीले हैन whether that
जुन चाहिँ प्याकेजिङमा लेखेको हुन्छ कि दिस कन्टेन्स दिस मच अफ फ्याटी एसिड्स, थुप्रै खालको फ्याटी एसिड्सहरू हुन्छ होइन, सेचुरेटेड फ्याटी एसिड्स, अनसेचुरेटेड फ्याटी एसिड्स, त्यो वेदर द्याट इज एक्चुअली वाट दे हेभ आर क्लेमिङ इज एक्चुअली प्रेजेन्ट अर नट, त्यो हो तिनीहरू हेर्छौँ। द आयोडिन भ्यालुहरू, आयोडिनको पनि प्रेजेन्स हुन्छ यसमा। सो वाट इज द प्रेजेन्स अफ आयोडिन, बिकज आयोडिन इफ इट इज एकदम हाई भयो भने त्यसको पनि एउटा प्रब्लम नै हुन्छ। देन अदर मिनरल ओइल्सहरू, अदर लाइक एडल्टरेटेड विथ अदर ओइल्स लाइक क्यास्टर ओइल, आर्जिमोन ओइलहरूले एडल्ट्रेसन गरेको हुन्छ कि बिकज दे आर द कमन एडल्टरेन्ट्स इन मोस्ट अफ द सब स्ट्यान्डर्ड ब्रान्ड्स। अन्त त्यसमा अरू पोलर कम्पाउन्ड्सहरू भन्ने हुन्छ होइन, अन्त त्यस्तोमा अब त्यो अरू कतिवटा टेस्टहरू छ, त्यसको क्वालिटी मेजर्सहरू गर्ने क्लाउड पोइन्ट, फ्ल्यास पोइन्ट भन्नेहरू छ। अन्त त्यो हाउ यस्तै टेस्टहरूको उयो गर्छ। सो आई थिङ्क आई डोन्ट नो हाउ लङ इज इट गोइङ टु टेक टु गेट द एनालिसिस रिपोर्ट? We are trying to get it within 5 days. Within 5 days. So maybe we'll announce through the press also कि हाम्रो यतिवटा स्याम्पलमा चाहिँ we sent 112 samples out this हाम्रो, we'll be sending all 112 samples to the lab. So we expect 5 days नभने पनि let's say 5 to 10 days होइन, at the 10 days भित्रमा त आउनु पर्ने। So whenever that report comes, that will be shared with in the press also. We are going to have another press conference at the end. So at the end मतलब सक्नु साथ हामी नगरौँ होला, रिपोर्ट आएपछि गरौँ होला होइन। So when the report comes, then we'll again have a यो कि त्यसमा चाहिँ अब हामीले हाम्रो सर्वेमा के भेट्यौँ, कुन कुन ठाउँबाट कुन कुन ब्रान्डहरू हामीले सर्वे गऱ्यौँ र हरेक ब्रान्डको अब कस्तो कस्तो रिपोर्टहरू आयो, वेदर दे पास द टेस्ट अर दे फेल्ड इन सम अफ द प्यारामिटर्स होइन। सो वी लुक इन्टु द्याट। सो यही छ मेरो चाहिँ हाम्रो चाहिँ बताउनु पर्ने तपाईँहरूलाई। एन्ड वी वान्ट दिस मेसेज टु बी द्याट्स वाइ वी कल यु, बिकज इट्स ए क्याम्पेन टु let the people and as well as who are doing business in edible oils, everybody should know के हुँदैछ, के गर्नुपर्ने हो, कस्तो तरिकाले राख्नुपर्ने हो, कस्तो प्रडक्ट मात्रै राख्नुपर्ने हो। बेच्नेहरूले पनि किन्नेहरूले पनि चाहिँ अब कस्तो प्रडक्ट मात्रै किन्नुपर्ने हो, किनभने प्यान इन्डियामा नै यो एउटा इट्स ए भेरी बिग प्रब्लम अफ एडल्टरेटेड एन्ड मिसब्रान्डेड एडिबल ओइल्स, बिकज इट इज द मस्ट के भन्नु कमन फुड कमोडिटी द्याट कुड बी एडल्टरेटेड इजिली। बाहिरबाट हेर्दा थाहै पाउँदैन अनलेस यु टेस्ट इट। अन्त तेल एडिबल ओइल त हामी सबलाई नै चाहिन्छ। इन एभ्री हाउस होल्ड फर इन एभ्री मिल वी युज ओइल होइन। त्यसले गर्दाखेरि वी क्यान डु विदाउट। अब कोही बेला अब आज भात खाँदिनँ, आज म रोटी मात्रै खान्छु भन्ने पनि हुन्छ, आज म कोही चिउरा मात्रै खाने हुन्छ। तर तेल त हरेक चिजमा अलिकति त्यससँग त चाहियो, हरेक जे पनि पकाउँछ तेल हाल्छौँ होइन। सो द्याट्स वाइ लुकिङ एट इट्स पब्लिक हेल्थ सिग्निफिकेन्स। अब केही त्यस्तो भएर चाहिँ सपोज ड्यु टु द अब देयर माइट बी भेरी इमिजिएट रियाक्सन्स अल्सो, भेरी लेट रियाक्सन्स अल्सो होइन। इमिजिएटमा अब त्यस्तै के एकदम सिरियसली सब स्ट्यान्डर्ड छ केही छ र केही भएर मान्छेहरू कोही बेला थुप्रै मान्छेहरू एकैचोटि बिमार पनि हुनसक्छ होइन। त्यस्तै भयो भने अब लङ टर्म इफेक्ट्सहरूमा के हुन्छ भने लाइक इफ यु डु नट ह्याभ कतिवटा प्यारामिटरमा भएको छैन भने चाहिँ लङ टर्म हेल्थ कन्डिसन्सहरू लाइक वाइ वी आर सिइङ सो मच अफ नन कम्युनिकेबल डिजिजेस, कतिवटा त हाम्रो फुड हेबिट्समा छ। एन्ड मोस्ट अफ देम क्यान बी ब्लेम्ड अन ओइल, स्पेसली हाइपरटेन्सन्सहरू, डायबिटिजहरू भयो, क्रोनिक किडनी डिजिजहरू भयो, बिकज अल हेज टु पास थ्रु किडनी। एन्ड इफ any damaging substance goes through the body and goes through the kidney gets अब त्यसलाई overpowering हुन्छ र that's why you see so many people suffering from kidney disease going for dialysis and all. So I think we need to be really careful about what we eat. So that's the message that I want to send out to all the people. Any questions, sir? तपाईले एडिबल ओइल मात्रै यो 14 दिनको जुन चाहिँ तपाईले भन्नुहुन्छ यसमा टेस्ट गर्ने स्याम्पलहरु लगेर है र अरु पनि त एडिबल थिंग्सहरु छन् त हैन, त्योहरु चाहिँ किन नगरेर चाहिँ यो ओइललाई मात्रै फोकस गर्नुभयो? त्यो चाहिँ अब के छ भने चाहिँ बिकज इट इज ए एउटा मिलावट से मुक्ति अभियान भन्ने जुन चाहिँ हाम्रो चल्छ नि हैन। मिलावट त ओइलमा मात्रै होइन, त्यही त हजुर त्यहीमा भन्नु खोज्दैछु भाइ कि ओइलमा मात्रै हुन्छ सबैमा हुन्छ। तर यिनीहरूको यो क्याम्पेन चाहिँ के हुन्छ भने यसपालि तिमीहरू ओइल गर,
अर्को पालि फेरि केहीको लागि गर्नु भनेर आउँछ, कोही बेला मिल्क प्रोडक्ट्समा गर्नु भनेर आउँछ, कोही बेला घीहरूमा गर्नु भनेर आउँछ. सो इट्स काइन्ड अफ वी क्यान डु एभ्रिथिङ एट वान्स. मतलब त्यो चाहिँ अब त्यो फिजिबल नै हुँदैन नि त. स्याम्पल त हाम्रो सबैको जान्छ, स्याम्पल त जान्छ, रेगुलर स्याम्पलहरू त भइबस्छ कि. FSO को एउटा टार्गेट छ, तपाईँको टार्गेट अनुसार चाहिँ इच क्वार्टरमा उनीहरूले एटलिस्ट 10 स्याम्पल्स चाहिँ उनीहरूले पठाउँछ. अन्त हाम्रो एनुअली स्टेटको टार्गेट 200वटा फुड स्याम्पल्स हुन्छ. त्यसमा चाहिँ हाम्रो जति पनि कमन इडिबलहरू, जति पनि चिप्सदेखि लिएर अब सिरियल्सदेखि लिएर पल्सेसदेखि लिएर दाल चामल सबै त कभर हुन्छ. तर हाम्रो यो चाहिँ के छ भने अहिले प्यान इन्डिया जुन चाहिँ कम्प्लेन आउँदैछ, कम्प्लेन चाहिँ हाइएस्ट चाहिँ अहिले इडिबल ओइलको छ. अन्त यो के चाहिँ किन हुँदैछ भने चाहिँ अहिले यसको इकोनोमिक रिजन चाहिँ के छ भने इडिबल ओइलको प्राइस चाहिँ एकदम हाई भएको छ. सो मान्छेले चाहिँ दे आर मोर लायबल टु एडल्टेट दिस टु गेन प्रफिट भनेर छ हो. अन्त इडिबलको ओइललाई चाहिँ किन टार्गेट गरेको चाहिँ यो चाहिँ अब जति पनि टक्सिक कम्पाउन्ड चाहिँ इडिबल ओइलबाट चाहिँ म्याक्सिमम हुनसक्छ. किनभने अब यसमा तपाईँको अब हामीले मस्टर्ड ओइलहरू खान्छ हो, मस्टर्ड ओइल चाहिँ अब कुनै ओइलले एडल्ट्रेट गरे पछाडि चाहिँ हामीले त्यसै चिनिहाल्छ नि, त्यसको पिरो गन्ध आउँछ. अन्त यो बनाउनु मिमिक गर्नुको लागि चाहिँ उनीहरूले अरू केमिकल आउँछ, जस्तै अब इथाइल थायोसाइनेट भनेर एउटा आउँछ. अन्त त्यो लाउँदाखेरि चाहिँ के हुन्छ, त्यो पिरो गन्ध आउँछ. तर यसको ब्रेकडाउन प्रडक्ट चाहिँ के हुन्छ नि हाइड्रोसाइनिक एसिड हुन्छ, विच इज क्वाइट टक्सिक. सो हामीले चाहिँ यो सबै टेस्ट गर्छ. त्यसैको लागि चाहिँ हामीले यो पालि चाहिँ इडिबल ओइल चाहिँ प्यान इन्डिया टार्गेट गरेको. नट ओन्ली इन सिक्किम, इट्स अल ओभर इन्डिया प्रोग्राम ओन्ली फर इडिबल ओइल. एन्ड हाम्रो रिपोर्ट अनुसार चाहिँ इडिबल ओइल चाहिँ अल ओभर इन्डिया चाहिँ सबभन्दा हाइएस्ट एडल्ट्रेटेड हुँदैछ अहिले अरूभन्दा पनि. अन्त हाम्रो सिक्किममा पनि हामी मेजर ब्रान्ड जति पनि छ विल कभर अल द ब्रान्ड्स. अन्त यसमा कुन चाहिँ एडल्ट्रेट छ विल गिभ इट टु प्रेस एन्ड मिडिया, सो पिपल क्यान गेट अवेरनेस एन्ड कुन चाहिँ ब्रान्डमा चाहिँ म्याक्सिमम एडल्ट्रेसन हुँदैछ. अन्त त्यसको अनुसार चाहिँ उनीहरूले पर्चेस गरोस् भनेर.